दर्शक पनि नमस्कार आज म यहाँहरूसँग अर्को अत्यन्तै प्रेरणादायी प्रस्तुति लिएर उपस्थित भएको छु आशा गर्छु यो प्रसङ्गबाट यहाँको जिन्दगीमा सकारात्मक परिवर्तन ल्याउनको लागि मद्दत पुग्नेछ र जीवनमा ऊर्जा भर्नको लागि आजको यो प्रस्तुतिको अन्तिम समय हेर्ने कोसिस गर्नुहोला गधा यो गधा शब्द नेपाली जनजीवन लगायत हाम्रो समाजमा प्रचलित शब्द हो कसैलाई गाली गर्नु पर्यो भने त गधा भनेर भन्ने गरिन्छ त्यति मात्र होइन यो गधालाई पात्र बनाएर धेरै कथाहरू समेत बनेका छन् आज म यहाँहरूलाई गधाका पाँच फरक फरक कहानी सुनाउँछु र जुन कहानीबाट तपाईँको जीवनमा प्रेरणा थप्न सहयोग पुग्नेछ गधाको पहिलो कहानी एक धोबीको घरमा एक बुढो गधा थियो जब गधा बुढो भयो धोबीले उसलाई हेला गर्न थाल्यो आफूलाई त्यति विधि हेला गर्दा पनि धोबीकै घरमा बसिराखेको गधालाई देखेर धोबीको कुकुरले गधालाई सोध्छ तिमीलाई धोबीले यति धेरै हेला गर्छ तिमीलाई त उसले जहाँ गए पनि जाओस् भनेर दाम्लोले बाँध्न समेत आजकल छोडेको छ तैपनि तिमीले धोबीको घर किन छोड्न सकेको छैनौ गधा कुकुरको यो प्रश्न सुनेपछि बुढो गधाले आफ्ना आँखा सन्काउँदै भन्छ मूर्ख कुकुर तिमीले सोचेका छौ होला कि म यो धोबीको घरमा यति बसेको छु भनेर तर म पनि कमता बाटो छु र पोहोर साल जब धोबीकी छोरी परीक्षामा फेल भयो नि हो त्यो बेला धोबीले आफ्नो छोरीलाई गाली गर्दै के भनेको थियो थाहा छ तिमीलाई तँलाई अल्छी केटी यदि अर्को साल पनि त फेल भइस् भने ऊ त्यहीँ ते गदासँग तेरो बिहे गरिदिन्छु धोबीकी छोरीको श्रिरमा नुने आशामा पो उसको घर छोड्न नसकेको त कथाको मोरल हो जुन ठाउँमा बसेर आफ्नो सपना पुऱ्याउँदैन त्यो ठाउँमा बसेर काम छैन चाहे चोटी किन फेल नहोस् के कुनै बाबुले आफ्नो छोरीको बिहे गदासित गरिदेला त अवश्य गरिदिँदैन हो त्यस्तै कुनै पनि कम्पनी वा प्रोजेक्टमा तिमी काम गर्दैछौ र तिमीलाई ती त्यहाँ तिम्रो क्षमताले नभ्याउने अनेक थरी रङ्गीन सपना देखाइन्छ भने त्यो पनि गदाले धोबीकी छोरी बिहे गर्ने सपना देख्नु जस्तै हो जीवनमा आफ्नो क्षमता र हैसियतले भ्याउनेसम्मको मात्र सपना देख्नुपर्छ नत्र यो कथामा उल्लेखित गदाको जस्तै नियति तिमीले भोग्नुपर्छ दोस्रो कहानी एक धोबीले आफ्नो घरमा एक गधालाई पालेको थियो जब कुनै सरसामान बजारबाट घरसम्म पुर्याउनु पर्ने हुन्थ्यो तब धोबीले गधालाई उक्त सामान पिठुमा बोकाउने गर्थ्यो एक दिनको कुरा हो गधाको पिठुमा नुनको भारी लोड गरेर धोबी घर फर्किँदै गरेको हुन्छ त्यही बेलामा उनीहरूको बाटोको अगाडि नदी आइपुग्छ नदीमा पुल नभएको हुनाले अब उनीहरूले हिँडेर नै नदी पार गर्नुपर्ने भयो जब धोबीले गदालाई रसीले डोर्याउँदै नदी पार गर्न के लागेको थियो गदा एउटा ढुङ्गामा चिप्लिएर नदीको बिचमा लड्न पुग्छ एकछिन नदीमा आफ्नो भारीसहित डुबेपछि गधा बल्ल तल्ल उड्छ र नदी तरेर किनारमा आइपुग्छ जब गधा नदी पार गरेर किनारमा के आएको थियो ऊ त तिन छक नै पर्छ भने हुन्छ के भने उसको जीवनमा आजसम्म नघटेको घटना घटेको थियो त्यहाँ भएको के थियो भने नदीमा डुबेपछि त गधाको पिठुमा बोकेको भारीको ओजन ठ्याक्कै आधा कम भएको थियो गधा खुसीले मनमनै गदगद हुन्छ गद यो घटना घटेको एक हप्ता पछाडि बीले फेरि उसलाई लिएर बजार जान्छ र उसको पिठ्यौँमा कुनै सामानको भारी बोकाउँछ यो पालि जब गधालाई नदी पार गर्नुपर्ने हुन्छ उसले एक हप्ता अगाडिको कुरा सम्झिन्छ र नदीको बिच भागमा पुगेपछि आफू नचिप्लिकनै चिप्लिएको नक्कल गरेर नदीको बिचमा आफ्नो भारीसहित पानीमा डुबुल मार्छ जब गधाको सोचको विपरीत यो पाली उसको पिठ्यौँको वजन कम हुँदैन बरु उसको वजन यति धेरै बढ्छ कि ऊ उठ्नै नसक्ने गरी नदीको पानीमा डुब्छ र एकछिन छटपटाइसकेपछि यत्तिकै पानीभित्र मर्छ वास्तवमा भएको के रहेछ भने अघिल्लो हप्ता उसले नुन बोकेको हुनाले नदीमा डुबुल्की मार्दा नुन पग्लिएर वजन आधा भएको रहेछ तर आज उसको पिठ्युमा बोकिएको भारी भने कपासको रहेछ र नदीमा डुबुल्की मार्न खोज्दा झन् बढी वजन बढेर गधा पानीभित्र नै निसासिएर मरेको रहेछ मोरल जसले अरूलाई ठग्न र झुक्क्याउन खोज्छ ऊ आफै ठगिन्छ तेस्रो कहानी आउनुहोस् गधाको तेस्रो कहानी सुनौँ एक धोबीको गधा साह्रै बिरामी पर्छ सा। गधा बिरामी परेपछि धोबी ओखती किन्नको लागि भेटेनरी पसलमा जान्छ र त्यहाँको पशु डाक्टरसँग भन्छ डाक्टर साहब डक्टर साहब मेरो प्यारो गधा प्यारो गधा बिरामी पर्यो प्लिज मलाई कुनै ओखती दिनुहोस् न डाक्टरले भन्छन् ल तपाईँ नातिनुहोस् न यो सुई छ यो लगेर गधालाई स्वाट लगाइदिनुहोस् उसलाई निको भइहाल्छ नि गधालाई इन्जेक्सन लगाउने कुरा धोबीले के सुनेको थियो उसले भन्छ के कुरा गर्नुभएको डाक्टर साहब मेरो गधालाई कहाँ सुई लगाउने कुरा गर्नुभएको उसलाई कति पीडा होला सुई लगाउँदा कति दुःख विचार मेरो गधा बरु डाक्टर साहब कुनै मुखबाट खुवाउने औषधि दिनुहोस् न धोबीको गदाप्रतिको माया देखेर डाक्टरले भन्छन् ल उसो भाइ यो औषधिको ट्याब्लेट लगेर खुवाउनुहोस् धोबीले सोध्छ डाक्टर साहब यो औषधि कसरी पो खुवाउनु डक्टरले भन्छन् यो औषधिको ट्याब्लेटलाई पिसेर धुलो बनाउनुहोस् अनि एउटा पाइपमा राखेर रा, पाइपको एउटा छेउ गधाको मुखमा छिराउनुहोस् अर्को छेउबाट तपाईँले फुक गर्दै फुकिदिनुहोस् भइहाल्छ डाक्टरको सुझाव बमोजिम धोबी घरमा फर्किन्छ तर एकैछिनपछि फेरि धोबी अस्याङ फस्याङ गर्दै डाक्टरकोमा जान्छ र भन्छ डाक्टर साहब डाक्टर साहब लोस् बर्बादी भोनी हजुर मलाई बचाउनुहोस् धोबीलाई यसरी आत्तिएको देखेर डाक्टरले भन्छन् के भयो के भयो गधा मरे कि क्या हो धोमीले भन्छ कहाँ कथा मर्नु हजुर सुई लगाउँदा गधालाई पीडा होला भनेर के के न तपाईँले भने बबुझिम पाइपमा औषधिको धुलो भरेर पाइपको एक छेउ गधाको मुखभित्र र अर्को छेउ मेरो मुखभित्र राखी गधाको मुखमा फुक गरेर फुक्न मात्र के आँटेको थिएँ उल्टै गधाले पो उताबाट फुकिदियो अनि त गधाको पेटमा जानुपर्ने औषधि मेरो पेटमा गयो नि हजुर मलाई बचाउनुहोस् मोरल कुनै पनि व्यक्तिलाई चाहिने भन्दा धेरै माया नगर्नुहोस् त्यसले तपाईँलाई नै घाटा हुनेछ आउनुहोस् गधाको चौथो कहानी एक धोबीले आफ्नो घरमा गधा र कुकुर पालेको थियो एक दिन रातको समयमा धोबीको घरमा चोर आउँछ चोरले घर फोर्न आँट्दा पनि नभुकिकन चुपचाप चुपचाप बसेको कुकुरलाई देखेर नजिकै रहेको गधाले भन्छ ए कुकुर तिम्रो भुक्ने ड्युटी होइन किन चोर आउँदा पनि नभुकी बसेको कुकुरले भन्छ यो धोबीले मलाई थोरै मात्रै खाना दिन्छ आज यसलाई गतिलो पाठ पढाउनु छ आज चोर नै आओस् म त भोग्दै भोग्दिनँ यति भनेर कुकुर मस्तसँग निधाउँछ कुकुरको यस्तो हरकत देखेर गधा हैरान हुन्छ अनि चोर भगाउनु आफ्नो जिम्मेवारी ठानेर कुकुर भुक्ने ठाउँमा आफू जोड जोडले कराउन थाल्छ गधा कराएको सुनेर चोरहरू त भाग्छन् तर मध्यरातमा अनावश्यक आवाज निकालेर आफ्नो निद्रा बिथोलेको झोकमा धोबी उठेर गधालाई कसेर चार लट्ठी बजाउँछ उता कुकुरले भने आफ्नो साथीले भक्कु पिटाइ खाएको मुसुमुसु मुसुमुसु हाँस्दै हेरिरहन्छ कथाको मोरल हो कुनै पनि संस्थामा तिमी काम गर्दैछौ भने आफूलाई सुम्पिएको काम मात्र राम्रोसँग गर्ने गर यदि धेरै जान्ने फर्केर अरूको काम र जिम्मेवारीमा अनावश्यक चासो राख्छौ भने तिमीले व्यर्थै दुःख पाउनुपर्छ अब यही कहानीको अर्को भर्सन सुनौँ है त राति त धोबीले आफ्नो निद्रा बिथोलेकोमा गधालाई गोध्नु गोध्यौ पिट्नु पिट्यौ तर भोलिपल्ट धोबीलाई थाहा भयो कि यत्तिकै नभएर चोर भगाउनको लागि गधा कराएको रहेछ गधाको यो कदमप्रति खुसी भएर धोबीले उसलाई वर्षको बेस्ट कर्मचारीको अवार्ड दिन्छ अवार्डसँगै गधाको जिम्मेवारी पनि थपिएको थियो उसले दिनमा दिनभरि भारी, भारी बोक्नु पर्थ्यो र रा रातमा घरको चौकीदारी पनि गर्नुपर्थ्यो उता कुकुर भने रात दिन सुतेर समय काटिरहेको थियो एउटै व्यक्तिले दुई दुईवटा काम गर्नुपर्ने भएपछि गधाको कामको क्वालिटी पनि बिस्तारै खस्किँदै जान्छ र कामको प्रेसरले गर्दा गधा आफ्नो अहिलेको जागिर छोडेर अन्य जागिर खोज्न बाध्य हुन्छ मोरल कथाको मोरल हो कुनै पनि संस्थामा तिमी काम गर्दैछौ भने आफूलाई सुम्पिएको काम मात्र राम्रोसँग गर्ने गर यदि माउसुलीले ओगटे झैँ यो काम पनि मै गर्छु ऊ काम पनि मै गर्छु भन्न थाल्छौ भने तिमी कुनै पनि काम बेस्ट तरिकाले गर्न सक्दैनौ आउनुहोस् अब गदाको पाँचौँ कहानी एक धोबीले आफ्नो घरमा गधा पालेर राखेको थियो तर गधा बिस्तारै बुढो र कमजोर बन्दै गइरहेको थियो एक दिनको कुरा हो गधा मैदानमा चरिरहेका बेला अचानक एउटा खाल्डोमा खस्न पुग्छ आफ्नो गधा खाल्डोमा खसीको देखेपछि धोबीले उसलाई बाहिर निकाल्ने प्रयास गर्छ तर खाडल निकै नै गहिरो भएको हुनाले उसले उसको प्रयास व्यर्थ हुन्छ अनि एकछिनपछि धोबीको मनमा पाप पलाउन थाल्छ धोबीले मनमा नै भन्छ आखिर गधा बुढो पनि त भएको छ भारी बोक्न पनि त सक्छ दैन बरु यसलाई खाडलबाट निकाल्नुभन्दा खाडलमा नै खसीको छँदैछ यसलाई माटो खनेर पुरिदिनु पर्यो अनि त मेरो झन्झटै साफ धोबीले घरबाट आफ्नो छोराछोरी श्रीमती सबैलाई बोलाएर जोड तोडका साथ मैदानको माटो खनेर खाडलभित्र मिल्काउन थाल्छ झन्डै दुई घन्टा एकनासले माटो खनेर खाडलमा फ्याँकेपछि अब त गदा पुरियो होला भनेर यसो धोबीले खाडलभित्र हेर्छ त गदा खाडलभित्रबाट पुर्क उफ्रिएर बाहिर जमिनमा पो आउँछ गदालाई आफ्नो अगाडि जिउँदै उभिएको देखेर धोबीको परिवार जिल्ला पर्छ भएको के रहेछ भने जब बाहिरबाट धोबीका परिवारले खाडलभित्र माटो मिल्काउँदथे गधाले आफ्नो पिठ्युमा थुप्रिएको माटो जिउ हल्लाएर भुइँमा खसाइदिन्थ्यो र त्यही भुइँमा खसेको माटोमा आफ्ना पाइला राख्ने गर्थ्यो आफ्नो जिउमाथि फ्याँकिएका प्रत्येक माटोका थुप्रोहरूलाई भुइँमा खसालेर तिनै थुप्रोमाथि टेकेको हुनाले गधाको उचाइ बढ्न गएको रहेछ र मर्यो भनेर ठानिएको गधा जिउँदै बाहिर आउन सकेको रहेछ कथाको मोरल हो तिमीलाई जीवनमा जति पनि उपेक्षा आलोचना र धोकाहरू मिल्छन् ती सबैलाई कुल्चिएर अगाडि बढ त्यसले नै तिमीलाई सफल बनाउनेछ त्यसले नै तिम्रो उचाइ बढाउनेछ दर्शक बहिनी तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ आउनुहुन्छ भने यस्तै खालका इस सामग्रीहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला आजको लागि यति नै धन्यवाद